नमस्कार साथीहरू यस युट्युब च्यानल टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो विभिन्न टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोहरू यहाँहरूले चाहिँ निरन्तर रूपमा यस युट्युब च्यानल टेक नेपाल मार्फत हेर्दै र सिक्दै आउनुभएको छ राजा पनि तपाईँहरू सामु एउटा विशेष जानकारीमूलक भिडियो लिएर चाहिँ उपस्थित भएको छु आजको यस भिडियोमा चाहिँ मैले यहाँहरूलाई एकदमै खुसीको खबर चाहिँ सेयर गर्दैछु हिजो मात्र सनराइज क्यापिटल ब्याङ्कले कर्मचारी माग गर्दै जबको लागि चाहिँ आवेदन खुलाएको छ र यो आवेदन चाहिँ हामीले कहिलेसम्म एप्लाई गर्न सकिन्छ कतिजना कर्मचारीको लागि यो आवेदन चाहिँ सनराइज क्यापिटल ब्याङ्कले खुलाएको छ यसको लोकेसन कहाँ रहेको छ र के कस्ता पोस्टको लागि हामीले चाहिँ यस जब भ्याकेन्सीको लागि चाहिँ आवेदन दिने र यसको लागि चाहिँ हामीमा के कस्तो योग्यता हुनुपर्छ यी सम्पूर्ण विषयमा केन्द्रित रहेर आजको यस भिडियोमा मैले यहाँहरूलाई एकदमै डिटेलमा जानकारी दिनेछु त्यसैले साथीहरू यदि तपाईँलाई चाहिँ जबको आवश्यक छ भने यदि छ चा भने चाहिँ तपाईँको लागि चाहिँ यो भिडियो निकै नै उपयोगी हुनसक्छ र यदि तपाईँ स्वयंलाई जबको आवश्यक छैन भने पनि यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ जबको खोजीमा रहेका योग्य साथीभाइ दिदी दाइहरूलाई चाहिँ यसबारेमा रिकमेन्ड गर्न सक्नुहुन्छ सो त्यसैले साथीहरू भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला र यस्तै खालका टेक्नोलोजी सम्बन्धी भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल यास टेक नेपाललाई सब्सक्राइब गर्न पनि होला र साथै छेउमै रहेको बेलायकनलाई पनि प्रेस गर्नु होला जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो चाहिँ तपाईँबाट मिस हुने छैनन् र साथीहरू भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला र साथीभाइमा चाहिँ यस भिडियोलाई सेयर होला जसले गर्दा यसबारेमा धेरैभन्दा धेरै साथीभाइलाई चाहिँ जानकारी प्राप्त हुनेछ र साथीहरू अब पनि हामी ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ साथीहरू हिजो मात्र सनराइज क्यापिटल ब्याङ्कले चौधजना कर्मचारी माग गर्दै आवेदन खुलाएको छ र सनराइज क्यापिटलले चाहिँ विभिन्न पदका लागि कर्मचारीको माग गरेको छ बैङ्कले चाहिँ म्यानेजमेन्ट ट्रेनीमा जुनियर अफिसरका लागि छजना असिस्टेन्टमा चाहिँ जुनियर अफिसरका लागि दुईजना र ट्रेनी असिस्टेन्टमा चाहिँ असिस्टेन्टका लागि छजना कर्मचारीको चाहिँ माग गरेको छ बैङ्कले चाहिँ सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको हुनुपर्ने जनाएको छ र कम्पनीले चाहिँ आफ्नो विभिन्न शाखा कार्यालयका लागि कर्मचारीको चाहिँ माग गरेको छ र इच्छुक तथा योग्यता पुगेका साथीहरूले चाहिँ यस आवेदनलाई चाहिँ भदौ नौ गतेभित्र चाहिँ बैङ्किङ समयभित्र आवेदन दिनुपर्ने हुन्छ जुन कि यो सनराइज क्यापिटल ब्याङ्कले चौधजना कर्मचारी माग गर्दै आवेदन खुलाएको छ यस आवेदनलाई चाहिँ तपाईँले भदौ नौ गतेभित्र चाहिँ भरिसक्नुपर्नेछ र यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबै गरेर सनराइज क्यापिटल ब्याङ्कले तिनवटा लेभलको पोस्टको लागि आवेदन खुलाएको छ पहिलो चाहिँ म्यानेजमेन्ट ट्रेनिङमा चाहिँ जुनियर अफिसरको लागि छजना यसै गरी असिस्टेन्टमा चाहिँ जुनियर अफिसरको लागि दुईजना र ट्रेनी असिस्टेन्टमा चाहिँ असिस्टेन्टको लागि छजना यसरी चाहिँ सबै गरेर टोटलमा चौधजना कर्मचारीहरूको चाहिँ माग गरेको छ र अब भने हामी हेरौँ यी पोस्टको लागि चाहिँ आवेदन दिँदा के कस्तो रिक्वायरमेन्टहरू हामीले चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ सो सुरुमा हेरौँ म्यानेजमेन्ट ट्रेनिङमा जुनियर अफिसरको लागि यसको लागि चाहिँ तपाईँहरूले एमबिए एमबिएस सिए एसिसिए सिएफए यी मध्ये चाहिँ कुनै एउटा विषयमा रहेर युनिभर्सिटी डिग्री प्राप्त गरेको हुनुपर्छ र यदि तपाईँले चाहिँ यस विषयमा रहेर फर्स्ट डिभिजन या सोभन्दा बढी अथवा थ्री जिपी या सोभन्दा बढी मार्क्स प्राप्त गर्नुभएको छ भने तपाईँलाई चाहिँ यस जबको लागि चाहिँ बढी प्रायोरिटीमा चाहिँ राखिन्छ र यस जबको लागि चाहिँ तपाईँले कम्तीमा नि तिन वर्षको ब्याङ्किङ सेक्टरमा काम गरेको हुनुपर्छ अथवा भनौँ तिन वर्षको चाहिँ वर्क एक्सपिरियन्स तपाईँमा चाहिँ हुनुपर्छ जुन कि ब्याङ्किङ सेक्टरमा रहेको छ र तपाईँमा चाहिँ म्युचुअल फन्ड पोर्टफोलियो म्यानेजमेन्ट जस्ता विषयमा चाहिँ साउन्ड नलेज हुनु जरुरी छ किनभने तपाईँले चाहिँ काम गर्ने भनेको म्युचुअल फन्ड पोर्टफोलियो म्यानेजमेन्ट एडभाइसरी डिपार्टमेन्ट अन्तर्गत चाहिँ पर्दछ र यदि तपाईँ चाहिँ प्रेसर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यस जबको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँसँग चाहिँ सबै कुराहरूको नलेज छ र तपाईँले चाहिँ एमबिए एमबिएस सिए यी मध्ये कुनै एउटा सब्जेक्टमा चाहिँ युनिभर्सिटी डिग्री प्राप्त गर्नुभएको छ भने र यो आवेदन चाहिँ छजनाको लागि चाहिँ खुलाइएको हो छजनाको लागि चाहिँ माग गरिएको छ यस आवेदन चाहिँ जुनियर अफिसर जुन कि म्यानेजमेन्ट ट्रेनिङ अन्तर्गत परेको छ र यसै गरी अर्को रहेको छ एसिस्टेन्टमा चाहिँ जुनियर अफिसर र यो चाहिँ तपाईँले आइटी डिपार्टमेन्ट अन्तर्गत चाहिँ काम गर्नुपर्ने हुन्छ त्यसैले चाहिँ यसको रिक्वायरमेन्ट हेरौँ के के रहेछ र रह यसको लागि भने तपाईँले चाहिँ कुनै एउटा आइटी सब्जेक्टमा अथवा भनौँ आइटी ब्याकग्राउन्डमा रहेको कुनै एउटा सब्जेक्टमा चाहिँ तपाईँले मिनिमम ब्याचलर डिग्री पास गरेको हुनुपर्छ र यसमा चाहिँ तपाईँले आइटी सेक्टरमा मिनिमम तिन वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहिँ हुनुपर्नेछ र तपाईँमा चाहिँ सर्भर हार्डवेयर नेटवर्क म्यानेजमेन्ट जस्ता चाहिँ विषयमा साउन्ड नलेज हुनु जरुरी छ किनभने तपाईँले काम गर्ने भनेकै आइटी डिपार्टमेन्ट अन्तर्गत हो त्यसैले चाहिँ तपाईँले यसको बारेमा चाहिँ अथवा भनौँ यसको बारेमा साउन्ड नलेज या वर्क एक्सपिरियन्स चाहिँ हुनुपर्नेछ र यसै गरी अर्को रहेको छ ट्रेनिङ एसिस्टेन्टमा चाहिँ एसिस्टेन्ट र एसिस्टेन्टको लागि चाहिँ छजना कर्मचारी माग गरिएको छ र यसको लागि मिनिमम रिक्वायरमेन्टहरू पनि हेरिहालौँ र यसको लागि भने तपाईँले चाहिँ बिबिए बिबिएस यी सब्जेक्टहरूमा चाहिँ तपाईँले युनिभर्सिटी डिग्री प्राप्त गरेको हुनुपर्छ र यदि तपाईँले चाहिँ यी सब्जेक्टहरूमा फर्स्ट डिभिजन या भनौँ थ्री जिपिए भन्दा बढी मार्क्स ल्याउनु भएको छ भने तपाईँहरूलाई चाहिँ प्राथमिकतामा चाहिँ राखिन्छ चा। र यसको लागि पनि तपाईँले चाहिँ मिनिमम दुई वर्षको चाहिँ वर्क एक्सपिरियन्स तपाईँमा हुनुपर्छ जुन कि मर्चेन्ट ब्याङ्किङ सेक्टरमा चाहिँ हुनुपर्छ अथवा भनौँ इन्भेस्टिङ सेक्टरमा चाहिँ तपाईँको वर्क एक्सपिरियन्स हुनुपर्नेछ र यदि तपाईँ चाहिँ प्रेसर हुनुहुन्छ भने पनि तपाईँले यसको लागि आवेदन दिन सक्नुहुन्छ यदि चा। तपाईँसँग चाहिँ ब्याङ्किङ सेक्टरमा अथवा भनौँ जुन कि मैले तपाईँलाई भनिसकेँ ती विषयमा रहेर चाहिँ तपाईँमा यदि साउन्ड नलेज छ भने तपाईँले चाहिँ यस आवेदनको लागि चाहिँ एप्लाई दिन सक्नुहुन्छ र साथीहरू यो जब आवेदन हामीले चाहिँ दिनको लागि हामीमा चाहिँ अरू क्राइटेरिया पनि फुलफिल हुनुपर्छ र ती क्राइटेरिया के के हुन् त्यो पनि हेरिहालौँ साथीहरू म्यानेजमेन्ट ट्रेनीमा चाहिँ यदि तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको एज अठाइसभन्दा माथि चाहिँ नागेको हुँदैन यदि तपाईँ चाहिँ अट्ठाइस वर्ष या सोभन्दा कम उमेरको हुनुहुन्छ भने तपाईँले चाहिँ म्यानेजमेन्ट ट्रेनीमा चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ र यसै गरी ट्रेनिङ एसिस्टेन्टमा चाहिँ तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ पच्चिस वर्ष या सोभन्दा कम उमेरको चाहिँ हुनुपर्नेछ र यो सँगसँगै तपाईँमा चाहिँ बेसिक कम्युनिकेसन स्किल प्रोब्लम सल्भिङ स्किल यस्ता बेसिक स्किलहरू चाहिँ तपाईँमा हुनुपर्ने एकदमै जरुरी छ र यसरी साथीहरू मैले तपाईँहरूलाई कुन कुन पोस्टका लागि सनराइज क्यापिटल ब्याङ्कले जबको लागि आवेदन खुलाएको छ र के कस्ता पोस्टका लागि के कति कर्मचारीहरू माग गरेको छ र के कस्ता पोस्टका लागि चाहिँ तपाईँसँग के कस्ता रिक्वायरमेन्टहरू हुनुपर्छ यी सम्पूर्ण विषयमा केन्द्रित रहेर मैले तपाईँहरूलाई स्क्रिन सेयर गर्दै एकदमै डिटेलमा जानकारी दिएको छु र साथीहरू यदि तपाईँमा चाहिँ माथि उल्लेख गरिएका जुन रिक्वायरमेन्टहरू रहेका थिए ती रिक्वायरमेन्टहरू चाहिँ तपाईँले यदि फुलफिल गर्छु जस्तो लाग्छ र तपाईँले चाहिँ जब एप्लाई गर्नुको लागि आफूलाई चाहिँ योग्य ठान्नुहुन्छ भने तपाईँले निर्धक्कका साथ तपाईँले सजिलैसँग आफ्नो जब एप्लिकेसन तयार पारेर जब एप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले जब एप्लिकेसन तयार पार्नुपर्ने हुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो सिबी एट्याच गर्नुपर्ने हुन्छ र याचार एट द रेट सनराइज क्यापिटल डट कम डट एनपीमा चाहिँ अगस्ट तेइसभित्रमा चाहिँ तपाईँले सब्मिट गरिसक्नुपर्नेछ र साथीहरू अथवा भन्नुपर्दा भदौ नौ गते भित्रमा चाहिँ तपाईँले याचार एट द रेट सनराइज क्यापिटल डट कम डट एनपीमा चाहिँ तपाईँले आफ्नो जब एप्लिकेसन चाहिँ मेल गर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ रिजेक्ट हुनुभयो या एक्सेप्ट हुनुभयो भन्ने कुरा चाहिँ पछि थाहा नै हुनेछ र यसको मेन ब्रान्च चाहिँ कमल पोखरीमा रहेको छ र विभिन्न कर्मचारीहरूको चाहिँ आवश्यक भएकाले विभिन्न ब्रान्चमा विभिन्न कर्मचारीहरूको चाहिँ आवश्यक भएकाले यस कम्पनी सनराइज क्यापिटल ब्याङ्कले चाहिँ चौधजना कर्मचारीको लागि चाहिँ आवेदन खुलाएको र साथीहरू आजको यस भिडियो कस्तो लाग्यो जे को त्यो कमेन्ट गर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल यसएस टेक नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र साथै छेउमै रहेको बेलायकनलाई पनि प्रेस गर्नुहोला जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो चाहिँ तपाईँबाट छुट्ने छैनन् र साथीहरू भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला र थुप्रै साथीभाइमा चाहिँ यस भिडियोलाई सेयर गर्नुहोला जसले गर्दा हामीलाई अझ बढी राम्रा राम्रा भिडियोहरू तपाईँ सामु प्रस्तुत गर्ने एकदमै हौसला र प्रेरणा चाहिँ प्रदान हुन्छ र साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँको समय सुभरोस् नमस्ते